तब विदेश नहीं नजाने लौरे नहीं नबिने हैन नेपालमा बसेर चाहिँ के गर्छस व्हाट्स अप गाइस वेलकम टु माय ब्लग आजको ब्लगमा एकदम रमाइलो गर्न छु हैन तेरो फोन छ त अर्को फोन किन चाहियो त्यो ब्लग गर्नु लागि क्या ए ल ल किनिदिनु हुने यत्रो किनिदिन्छौ त्यहाँ जा कोदाला खन्नु बाउ बाइक किन्दिन्न किन चाहियो बाइक मोटो ब्लगिङ गर्नु लागि ए ठिक छ ठिक छ ठिक छ किनिदिनु हुने यत्रो किनिदिन्छौ त्यहाँ बारीमा कोदालो खन्नु जा बाउ ट्याक्टर किनिदिन्न किन चाहियो एडिटिङ गर्नु लागि ठिक छ ठिक छ ठिक छ बारीमा कोदालो खन्नु जान्छु मेरो साथ छोड्न सक्दिन यो तिम्रो हात छोड्न सक्दिन चाहिँ मेरो फर्स्ट मोटो ब्लगिङ अब म उसलाई कल गर्नु आँटेको ओइ पूजा सुन्ने मेरो त ब्रेकअप भयो यति निरक्षसँग कि आकाशसँग कि त्यो अफिस कि अफिससँग कि धीरज कि अनमलसँग छिटो भन् त पिङ्की दिउँसोको 12 बजे उठ्नुलाई छिटो उठ्नु भन्दैन ए आमा यसको ब्लगको चटक हुँदैछ क्या अरू बेला कामको चाहिँ केही नै गरेर ब्लग गर्ने बेला चाहिँ तर कन्डो सले सो गाइस आज चाहिँ मेरो बॉयफ्रेन्ड रिभिल गर्न आँटेको छु म अनि उहाँ चाहिँ मेरो बॉयफ्रेन्ड हो म तेरो साथी म तेरो बॉयफ्रेन्ड होइन बिस्तै भने तर मैले सो गाइस चाहिँ मेरो बॉयफ्रेन्ड हो सो हेलो गाइस आज चाहिँ होइन म मेरो एकजना साथी घर जान आँटेको छु होइन बाटोमा छु अहिले चाहिँ गाइस अहिले चाहिँ गर्मी पुरा पडिरहेको छ होइन ओ ब्रो तिमी ब्लगर हो अम ब्रो हो नि तिमी पनि ब्लगर हो होइन ब्रो लौरे हो नि यो हातमा फोन होइन बन्दुक बोकेको हो ब्रो हजुर सो गाइस चट्टापारामा होइन हामी एकजना साथी ब्लगरलाई भेटेछौँ नाइस मिटिङ यर ब्रो सेम ब्रो सेम यर सो गाइस होइन खुसी लाग्छ क्या एउटा ब्लगर अर्को ब्लगरलाई भेट्दा एकदमै खुसी लाग्छ होइन गाइस ओ साथी ब्लगर हो होइन साथी लौरे हो यो हातमा फोन होइन बन्दुक बोकेको साथी ए साथी म ब्लगर हो क्या ओ साथी म नि ब्लगर हो नि ब्लगर बिच्छु है ल नाइस मिटिङ यु है ब्रो ल गाइस अब चाहिँ म साथी घर पुग्न आँटेको छु होइन ओ ब्रो ब्लगर हो ब्रो ब्लगर हो तिमी नि ब्लगर अ ब्रो मोटो ब्लगर भिडियो साइडर ब्रो सब्स्क्राइब गर है गाइस आजकल ब्लगरहरु निकै बढ्दैछ हैन मैले निकै ब्लगरहरु भेटिरहेको छु ए ब्रो ब्लगर हो ओइ दुई जना ब्लगर हो तिमी नि ब्लगर हो अ हामी सबै ब्लगर हो सो हेलो गाइस वेलकम टु माय ब्लग हैन आजको ब्लगमा त म सँग उता ब्लग नगर भने यार गाइस यस्तो छ हैन आफ्नो साथीले सपोर्ट गर्दैन हैन न गाइस सो गाइस अहिले चाहिँ मेरो साथीले खाजा खाँदैछ गाइस तपाईँहरू देख्न सक्नुहुन्छ मेरो साथीलाई अहिले खाजा गम कि गम खाँदैछ गाइस तपाईँहरू देख्न सक्नुहुन्छ मेरो साथीले एक्लै खाजा खाँदैछ सालेको पेट दुखी जाओस् गाइस तपाईँहरू देख्न सक्नुहुन्छ मेरो साथीले खाजा खाइसकेको छ अब यो गु गर्नु जान्छ गाइस मेरो साथीको पेट दुखेर यो चाहिँ कुद्दैछ गु आइसक्यो यसलाई छिट जा मादर चोत सो गाइस अब चाहिँ मेरो साथी उसको गर्लफ्रेन्डको घर जान आँटेछ कस इज होम एलो साथी अब कन्डम किने उसको घर जान आँटेको सो गाइस अहिले चाहिँ म मेरो साथी गर्लफ्रेन्डको घर आइसकेको छु र साथी र उसको गर्लफ्रेन्ड चाहिँ कल मी ड्याडी कल मी बाउ भनेर गेम खेल्दैछ सो गाइस अहिले मेरो साथीलाई घरदेखि चाहिँ बेघर गरिदिएको छ यार त्यस्तो नभए यार अब मलाई के थाहा थियो त्यो गर्लफ्रेन्ड होमवाला ब्लग आन्टी अङ्कसँग पुग्नुहुन्छ भनेर तर त्यो ब्लगमा भ्युज चाहिँ बब्बा आएको थियो यार मास्टर त्यो ब्लगले गर्दा मेरो लाइफ ड्यामेज भइसक्यो मास्टर तर म छोड्दिनँ
Guys, don't forget to subscribe to my channel. So, guys, channel subscribe to my channel. So, hello, guys, welcome back to my blog. Hey, me kali dekhi vlogger bhayo. iPhone I dekhi. So, hello, guys, aaja jeri sathi ra ma chai ka jana laeko chu. Sathi lai congratulations hai naya phone ko khushi ma. iPhone. iPhone aako khushi ma congratulations. ओहो तो जाटा का ब्लॉग आए रहते हैं दिन में तुम ना मोपनी सुता ब्लॉग माता लो मैंने बोले को तो ये दिन मत चौदह बोल दे एक दिन घंटा बोले थे साले लोग मैंने बोले को सब पे कैटपुट पारो रहे थे पकड़ना बोले तो लाई सो हेलो गाइस आज हम संग हमरो न्यू ब्लॉगर साथी हुनुहुन्छ हेलो गाइस आज साथी सँग एकदम राम्रो ब्लग गर्ने बबार ब्लग गर्ने हो त मैले के भन्नु साले ने मतलब पूरे ब्लॉग दिखा हटाई दिए रहेछ मा साले त्यसको सब्सक्राइब पुरा त्यसले बडा एटिट्युड देखाको फक भइ तल बोली सो हेलो गाइस फेरि हामीसँग अन मोर ब्लॉग जोडिनु भएको छ या हेलो गाइस ओए आजको ब्लग टाइटल के राख्छिस? तोइ वन के राखु एकदम बब्बाल ब्लग मुजी जाखै यले फोन ब्लग बढी मुख छाडेर छाडेर जाडा त जी सुरुमा ब्लग एकदम मुख छैनस् सो गाइस मुजी आज एकदम बब्बाल ब्लग गर्ने हो गाइस मुजी आज मौसम के दामी छ के आज के राख्न प्राइम गर्ने मुजी बब्बाल केडा हो मुजी आजको ब्लग चाहिँ एकदम दामी बनेको छ फुल भिडियो हेर्नु पर्यो ए गाइस ओए कहाँ राखो कहि हैन तर म एउटा मुलाको त साको के साची मुला दि याद आयो यार बारीमा कोदालो खन्न जानु छ ए यार त यो भ्लग गरेर के गर्छिस बरु म जस्तो ट्रेनिङ सेन्टरमा बस्न आइज न लाउरे हुनु पर्छ ए यो भ्लग गरेर काम छैन के पैसा नि आउने वाला छैन हेर केटा यो भ्लग गरेर काम छैन है यो मुचीलाई चाहिँ गरेर देखाउँछु के म साची म यो एक्सरसाइजहरु चाहिँ किन गर्दै छु मैले ब्लग पो गर्नु पर्ने त कति राख त जस्तै मेहनत गर्दै छ यहाँ कति लाख कति राख हुनु पर्यो जोस चाहे उमेरले त असी नाख कति राख त जस्तै मेहनत गर्दै छ यहाँ कति लाख कति राख हुनु पर्यो जोस चाहे उमेरले त असी नाख कति राख नेपालको टप ब्लगर हुनुको फर्स्ट रुल यो हो कि तिमीलाई भिडियो एडिटिङ आउनु पर्छ थाहा छ मलाई रङ तिमीलाई भिडियो एडिटिङ घन्टा नै आउनु पर्दैन भन्नाले जुन बेला या जुन सिचुएसनमा पनि यो ब्याकग्राउन्ड म्युजिकहरू हाल्नु पर्छ कुन ब्याकग्राउन्ड म्युजिक हेलो गाइज अहिले हामी मकै बारीतिर आएर छौँ मकै चोर्न गाइज मेरो चाकमा पिलो आएको रहेछ अब के गर्ने यस्तै छ जति बेला नि यी ब्याकग्राउन्ड म्युजिकहरू युज गर्दा हुन्छ कट म्याचिङ एसएफएक्सको बाल नदे मुजी भिडियो र ब्याकग्राउन्ड म्युजिकको ताल मिल्नु पर्दैन अब सेकेन्ड रोल तिमी युनिक हुनु पर्यो होइन थाहा छ मलाई घन्टा नि पर्दैन अरू नेपाली ब्लगरले जे गर्छ तिमीले नि त्यही गर्नु पर्यो भेडा हुनु पर्यो कपी यस ब्लग थर्ड रोल फेरि कहाँ आइपुग्यो क्वालिटी होइन क्वान्टिटी हेर्नुपर्छ राम्रो ब्लग होइन धेरै ब्लग हाल्नुपर्छ
नेपाली अडियन्सलाई राम्रो ब्लग होइन धेरै ब्लग चाहिन्छ। लास्ट एन्ड फाइनल रुल, कन्ट्रोभर्सी क्रिएट गर्न आउनु पर्छ। बुझेनौ बालक? अब बुझाउँछु। गेट रेडी फर सम एक्सन बालक। के हो भाइ? गाइस, तपाईँ देख्न सक्नुहुन्छ कि मेरो केही गल्ती नभइकन पनि पुलिसले मलाई पक्रिएको छ। भाइ त किन बोलाएको? गाइस, तपाईँ देख्न सक्नुहुन्छ कि पुलिसले मलाई मुख छाड्यो। कहिले छाडे भाइ? मलाई मासुला खाँदै भन्नु, मासुलाई मेरो पिठो खानुहोस्। गाइस, गाइस यो हात लाउँछु, गाइस तिर्दैछ, यो के भइरहेछ? गाइस प्रणाम बाबुजी। बाबुजी कुरा त ठिकै गर्यो क्या त्यो बाबाजीले। अन्त त्यो बाबा खतै हो क्या? हेलो गाइस, वेलकम ब्याक टु माइ ब्लग। त्यो जीवन हैन ओके डोकी छ। गाइस मेरो साथीलाई भेटेको छु है। तैले कहिले त्यो ब्लग गर्न थालिस? भर्खर भर्खर है। ए यार, तँ यो ब्लग गरेर के गर्छस्? अब म पनि ब्लग गरेर आइफोन किन्ने, म्याकबुक किन्ने। ए यो ब्लग गरेर काम छैन क्या? पैसा नि आउनेवाला छैन। बाइक किन्ने। ल गकै म। कस्तो दुई जिब्रे मान्छे यार यो। अझसम्म मलाई ब्लग नगर भन्दै अहिले आफै ब्लग गर्दैछ। कहिले भनेको फोन यही होइन? यो मेरो फोन हो। एउटा समय थियो, मैले नै आफ्नो बाबाले एउटा कुरा मागेको थिएँ। त्यति बेला हाम्रो बाध्यता रेखा पार गरी बाबाले मलाई त्यो कुरा दिनुभएको थियो। अहिले फेरि त्यही समय फर्केको छ। फरक त पात्र मात्र छ। धेरै इमोसनल भएन? मेरो एउटा म्युजिक बजा।